ॐ ब्रह्म ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिम् द्वंदातीत गगन सदृश तत्म सियादिलाक्षम एक विमलमचल सर्वधी साक्षीभूत बाबातीत त्रिगुणरहित सदगु तम नमा तब तत्व न जामी कीदृशोशी महेश्वर यादृशो श्री महादेव तादृसाय नमो नमः समादरणीय दर्शकवृन्द बेन्द इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ हामीले हाम्रो जीवन र जगतसँग जोडिएका विभिन्न शास्त्रीय ज्ञान विज्ञानका सन्दर्भहरूको बारेमा निरन्तर परिचर्चा गर्दै आएका छौँ अहिले यो फागुन महिना भगवान शिवको आराधना गर्ने महिना पनि भएको हुनाले अत्यन्त ठुलो महाशिवरात्रि जस्तो पर्व यही महिनामा पर्दछ यही सन्दर्भमा हामीले शिवगीताको बारेमा विमर्श गरिराखेका छौँ र भगवान् शिवको आराधनाबाट हामीलाई वास्तवमा के चिज प्राप्त हुन्छ हामीले थाहा पाउनुपर्छ हामीले गरेका हरेक कर्महरू हामीले जानेर गर्नुपर्छ जो हाम्रा परम्पराका संस्कारका संस्कृतिका कुराहरू छन् हाम्रा जति पनि शास्त्रीय कर्महरू छन् ती प्रत्येक कर्मको मर्मलाई हामीले बोध गरेर मात्रै आचरण गर्नुपर्छ यदि हामीले ती शास्त्रका प्रत्येक कुराको त्यसको ज्ञानलाई त्यसको विज्ञानलाई बोध गरेर गऱ्यौँ गरे भने ती सबै कुराहरू प्रत्यक्ष हुन्छन् ती सबै कुराहरू वैज्ञानिक बन्छन् ती सबै विज्ञान बन्छन् यदि हामीले तिनको वास्तविकतालाई बोध नगरिकन हामी ती कर्ममा लाग्यौँ भने ती कर्मका विधिहरू त्रुटि हुँदै जान्छन् त्यसपछि ती विधि त्रुटि भइसकेपछि हामीले कर्मको विधि एउटा छ कर्मको तरिका एउटा छ तर हामी अर्कै कर्म गरिराखेका हुन्छौँ त्यसपछि त्यो कर्मको यथोक्त फल प्राप्त गर्न सकिँदैन तिनै कारणले गर्दाखेरि समाजमा नराम्रा विकृतिहरू पनि उत्पन्न हुन्छन् त्यसो भएर यदि संस्कारलाई हामीले जानेर गऱ्यौँ हाम्रा परम्परालाई संस्कृतिलाई जानेर आचरण गऱ्यौँ ती सबै संस्कार हुन् यदि नजानेर गऱ्यौँ ती जानेर गरेका संस्कार र संस्कृति हुन्छन् भने नजानेर गरेका कर्म विकार र विकृति छन् त्यसो भए जहिले पनि हामीले गर्ने हाम्रा परम्पराबाट प्राप्त हामीले शास्त्रबाट प्राप्त गरेका हाम्रा मौलिक जुन कर्महरू छन् जुन संस्कारहरू छन् तिनलाई हामीले बुझ्नुपर्छ त्यो बुझेर आचरण गर्नुपर्छ आज हामीले त्यो आराधनाको शिवजीको आराधनाको सन्दर्भमा चर्चा गर्दैछौँ शिवरात्रीको सन्दर्भ छ अब यस अत्यन्त पवित्र सन्दर्भमा पवित्र महिनामा भगवान शिवको आराधना गरेर के प्राप्त हुन्छ सबैभन्दा पहिला हामीले बुझ्नुपर्छ आराधना अथवा पूजा उपासना यी सबै कुराहरूबाट हामीले शिवको आराधना भनेको हामीभित्र हाम्रो अन्तर हृदयमा रहेको त्यो शिव तत्त्व जुन कल्याणको भावना कल्याण गर्ने चिज भित्र छ त्यो शिवतत्वलाई हामीले प्रसन्न बनाइसकेपछि बल्ल हामीले गरेका हरेक कर्मबाट अरूको कल्याण हुन्छ त्यही पशुपतिनाथको आराधना गरिसकेपछि जीवनका बन्धनबाट हामी मुक्त हुन सक्छौँ त्यसकारण यहाँ भगवान् शिवले रामचन्द्रलाई भन्नुभयो त्यही कुरा सुतजी महाराजले सौनका ऋषिहरूलाई भन्नुभयो ब्रह्मा हरिश्च भगवाना नाद्यन्तपलब्धवा तसुरा यस्मा धनन्तो हिति एकपटक ब्रह्माजी र विष्णुलाई लागेछ भगवान शिवका दुईवटा नाम छन् एउटा अनादि र अनन्त अनादि भनेको जसको आदि छैन प्रारम्भ छैन अनन्त भनेको जसको अन्त्य नै छैन त्यसपछि ब्रह्माजी र विष्णुले बसेर सल्लाह गर्नुभएछ त्यसपछि यो संसारको सम्पूर्ण यो संसारमा एकजना आदि खोज्न जानुभएछ र अर्को भगवान विष्णु अन्त्य खोज्नको लागि पातालमा जानुभयो तल जानुभयो पृथ्वीदेखि तल ब्रह्माजी आदि खोज्नको लागि माथि जानुभयो पृथ्वीभन्दा माथि जानुभयो भगवान् विष्णु तल जानुभयो तर उहाँहरूले कहिल्यै पनि जति गएर खोजे पनि आदि पनि भेट्नु भएन अन्त्य पनि भेट्नु भएन त्यस कारणले गर्दाखेरि भगवान् शिवको नाम भगवान शिव न आदि न अन्त भएको जो अविनाशी तत्त्व जुन तत्त्व जसले के भन्न खोजेको छ हाम्रो यो शरीर एक दिन जन्म भयो एक दिन यो शरीरको नाश भएर जान्छ यो जगतमा हामीले जति प्राणीहरूलाई देखेका छौँ सबै प्राणीहरू जन्मन्छन् मर्छन् यो निरन्तर प्रक्रिया चलिराखेको छ तर एउटा त्यो शिव तत्त्व हरेक प्राणीको हृदयमा रहेको छ त्यो शिव तत्त्व कहिले पनि नाश हुँदैन यहाँ भन्नुहुन्छ गर्भ जन्म जरा मृत्यु संसार भवसागरा तारयामियतो यक्तम तस्मा तारो हमि रित यो संसारलाई अत्यन्तै ठुलो यो दुःखको सागर भनेर भनिन्छ किन भनिन्छ मानिस जन्मिनुभन्दा पहिला प्राणीहरू जन्मिनुभन्दा पहिला आमाको पेटमा रहँदा त्यो गर्भावस्थामा रहँदाखेरि जन्मिसकेपछि जन्मदाखेरि फेरि त्यसपछि वृद्धावस्थामा पुगेपछि फेरि मृत्यु भएर जाँदाखेरि यी गर्भावस्था जन्म वृद्धावस्था मृत्यु यी भनेका अत्यन्त दुःखका कारण हुन् त्यो गर्भावस्थामा रहँदाखेरि पनि त्यो प्राणी त्यहाँ भित्र आमाको पेटमा छटपटाइराखेको हुन्छ म कहिले यो बन्धनबाट म मुक्त भएर संसारमा निस्कन पाउँछु भन्ने हुन्छ जन्मिने बेलामा त्यस्तै जन्मिसकेपछि त्यस्तै र जब वृद्धावस्था हुन्छ फेरि शरीरका अङ्गहरू शरीर, शरीर शिथिल बन्दछ त्यसपछि फेरि त्यस्तै दुःख र मृत्युदेखि त्यस्तै दुःख गर्दा यी दुःखरूपी जीवनका जुन अवस्थाहरू छन् ती दुःखबाट पार लगाउने भएको हुनाले तार्ने भएको हुनाले भगवान शिवजीलाई तारकाय नमह भगवान शिवका जो पाशुपत व्रतको सन्दर्भमा जुन भगवान शिवका सहस्र नाम हजार नामहरू छन् तीमध्ये एउटा तारक त्यसकारण तारकाय नम भनेर भगवान शिवको आराधना गरिन्छ तिनै सांसारिक दुःखबाट बन्धनबाट मुक्त गराउने हामीभित्र भएको त्यो शिवतत्वले हाम्रो जीवनको यात्रामा आइपर्ने हरेक दुःखलाई हरेक कठिन परिस्थितिलाई समन गर्ने ती कठिन परिस्थितिबाट विजय प्राप्त गर्ने त्यसमाथि जित्ने त्यो सामर्थ्य प्राप्तिको निमित्त हामीले शिवजीको आराधना गर्नुपर्छ र त्यसरी आराधना गर्दै जाँदाखेरि प्रत्येक व्यक्तिको हृदयमा त्यो शिव कसरी रहेको हुन्छ यहाँ फेरि भन्नुहुन्छ चतुर्विधे सुन बसाम्यूक्षित यत्त सूक्ष्म प्रकीर्ति चार प्रकारका देहमा जरायुज अन्डज स्वेदजज र उद्भिज यी चार प्रकारका देह शरीरधारी प्राणीहरू यो संसारमा हुन्छन् जस्तै जरायुज भनेको गर्भबाट जन्मिएका जो मानिस पशु आदि त्यस्तै गरेर अण्डज भनेको अन्डाबाट जन्मिएका चराचुरुङ्गीहरू सर्प आदि भित्र पर्दछन् त्यस्तै स्वेदज भनेको पसिना आदिबाट जन्मिएका उडुस आदिहरू भित्र पर्छन् भने उद्विज लता वृक्ष वनस्पतिहरू भित्र पर्छन् यी चार प्रकारका शरीरहरू यो सम्पूर्ण संसारमा हामीले देख्न सक्छौँ अब यी चार प्रकारका जीवहरूमध्ये ती चारै प्रकारका जीवमा सूक्ष्मभूत्वाचरित देशे यत्त सूक्ष्म प्रकृति त अब ती जीवका हामीले बाहिर देख्दाखेरि त तिनको एउटा स्थूल रूपमा मात्रै देखेका छौँ यहाँ अहिले हेर्दाखेरि हाम्रो शरीरको पनि हामीले स्थूल रूप देखेका छौँ एउटा कुनै पनि प्राणीको पनि हामीले हाम्रो अगाडि देखेका प्राणीको स्थूल रूप मात्रै देखिराखेका छौँ तर त्यो प्राणीभित्र भएको ती वृक्ष वनस्पतिका पनि हामीले स्थूल रूप मात्रै देखेका छौँ भने तर त्यो शिव तत्त्व ती हामीले देखेका रूप त एक दिन जन्मेका हुन् फेरि एक दिन ती रूप हराएर मृत्यु भएर मरेर जान्छन् तर ती प्रत्येक प्राणीको हृदयमा सूक्ष्मभूत्व अत्यन्त सूक्ष्म रूपमा निराकार रूपमा जुन हृदयमा रहेको हुन्छ त्यो शिवतत्व रहेको हुन्छ म त्यसरी त्यो सूक्ष्म भावले प्रत्येक प्राणीको हृदयमा बस्दछु त्यसो भएर भगवान शिवजीलाई भगवान्लाई खोज्न अन्त जानु पर्दैन यदि हामीले सही तरिकाले भगवानको आराधना गर्छौँ भने मन्दिरमा गएर होस् विभिन्न यज्ञ अनुष्ठानमा गएर होस् तीर्थहरूमा गएर होस् जहाँ गएर पनि यदि हामीले भगवानको पूजा गर्छौँ भने त्यो आराधना त्यो पूजा आफूभित्र भएको शिवतत्त्वको पूजा हो जब हामीले आफूभित्र भएको त्यो शिव तत्त्वलाई आराधना गरेर जागृत गर्न सक्दैनौँ त्यति बेलासम्म हामीमा त्यो पशुत्व भाव रहिरहन्छ त्यो अज्ञानको भाव रहिरहन्छ त्यो प्रवृत्तिले कर्म गर्दाखेरि हाम्रा कर्म पनि त्यस्तै हुन्छन् त्यसकारण यहाँ भन्नुहुन्छ महातमसी मग्नेभ्यो अब के को निमित्त आराधना गर्ने त प्रत्येक प्राणीको हृदयमा त्यो शिवतत्त्व छ भने फेरि पूजा आराधना किन गर्ने प्रश्न छ यहाँ फेरि भन्नुहुन्छ महातमसिमग्नेभ्यो भक्तेभ्यो यत प्रकाश है विद्युत बदतुलम रूपम तस्मा अत्यन्त सुन्दर ढङ्गले यहाँ व्यक्त गर्नुभएको छ अत्यन्त ठुलो महान त्यो अन्धकारमा मग्न भएका भक्तहरू आफूभित्र भएको त्यो प्रकाशलाई त्यो ज्ञानलाई त्यो सच्चिदानन्द स्वरूप परमात्मालाई देख्न नसकेर त्यसलाई प्राप्त गर्न नसकेर प्रत्येक प्राणीभित्र ज्ञान छ प्रत्येक प्राणीभित्र त्यो प्रकाश छ चेतना छ त्यसैलाई प्रकाश गर्न नसकेर जुन त्यो अन्धकारमा त्यो बन्ध सांसारिक बन्धनमा सांसारिक दुःखमा यी प्राणीहरू मग्न भएका छन् त्यसैमा अल्झिएका छन् र त्यसबाट मुक्तिको निमित्त त्यसबाट जसरी बिजुलीको एउटा तारबाट त्यो विद्युतको तरङ्ग त्यो झड्का बाहिर निस्कन्छ त्यस्तै गरी त्यो अन्धकारबाट आफूभित्र भएको त्यो शिव तत्त्वलाई उजागर गर्नका निमित्त गरिने साधना भनेकै शिवको आराधना हो यसलाई हामीले हाम्रा यी पूजा आराधना र संस्कारका पक्षलाई जब बोध गरेर यिनको वास्तविक मर्मलाई बोध गरेर आफ्नो जीवनमा आफ्नो व्यवहारमा र हाम्रो समाजमा लागु गर्छौँ व्यवहारत प्रकट गर्छौँ त्यसपछि प्रत्येक प्राणीको हरेक मनुष्यको त्यसले कल्याण गर्दछ जीवनलाई सहज बनाइदिन्छ त्यसैका निमित्त यी हाम्रा शास्त्रहरू रहेका छन् यी शास्त्रको अध्ययन र चर्चा आवश्यक छ सर्वे भवन्तु सुखिनः सर्वे सर्वे निरामया रामयाद्राणी पश्यन्तु मा कसित दुःखभाग भवेत् हजुरहरूको दिन शुभ होस् धन्यवाद नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रमसम्म दुई हजार उनासी फागुन चौध गते आइतबार इसवीसम्म दुई हजार तेइस फेब्रुअरी छब्बिस तारिक नेपाल सम्बत एघार सय त्रिचालिस नल नामक सम्वत्सर सूर्य उत्तरायण शिशि ऋतु फागुन शुक्ल पक्ष सप्तमी तिथि भरणी नक्षत्र बिहान आठ बजेर सत्ताइस मिनटसम्म रहनेछ तदुपरान्त कृतिका नक्षत्र सुरु हुनेछ ऐन्द्रयोग गरनन्दिगमा ऐन्द्र योग रहेको छ आज चन्द्रमा मेष राशिमा भ्रमण गर्नेछन् आज अपराह साढे चार बजेदेखि साँझ छ बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज रवि सप्तमी व्रत पनि परेको छ काठमाडौँमा सूर्योदय बिहान छ बजेर चौतिस मिनट अनि सूर्यास्त साँझ छ बजेर एक मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा मन प्रसन्न हुनेछ आफूले गरेका कामहरूबाट आत्मसन्तुष्टि प्राप्त गर्न सकिने अवस्था रहनेछ स्वास्थ्य अवस्था अनुकूल रहनेछ आँटे ताकेका चिताएका मनले चिताएका कार्यहरू सजिलैसँग सम्पादन हुनेछन् व्यापार व्यवसायमा आम्दानी प्राप्त हुने योग रहेको देखिन्छ वृष राशि हुनेहरूका लागि आजको दिनमा मन प्रसन्न रहने छैन त्यसै गरी सरकारी काममा झमेला बेहोर्नुपर्ने अवस्था रहनेछ स्वास्थ्य अवस्थामा प्रतिकूलता देखा पर्नेछ त्यसै गरी आजको दिनमा आफैले गरेको कामबाट पश्चाताप अनुभूति हुनेछ बोलीको सही प्रयोग नगर्दाखेरि आफन्तजन अथवा नजिकका व्यक्तिहरू पनि चिडिने छन् अथवा छन् मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग पुरा गर्न सकिने अवस्था रहनेछ त्यसै गरी अध्ययन अध्यापन अथवा अध्या विद्यार्थीवर्गहरूका लागि आफूले गरेको मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्नेछन् सन्तानले गरेका कार्यहरूबाट मन अत्यन्तै प्रफुल्ल हुनेछ उत्साहित हुनेछ हुने प्रेम जीवन सफलतातर्फ अगाडि बढ्नेछ भने यात्राको योग पनि रहेको देखिन्छ त्यसै गरी लामो समयदेखि भेटघाट नभएका आफ्ना मित्रजन अथवा आफन्तजनसँग भेटघाट हुने योग रहेको छ देखिन्छ भने अतिथिको रूपमा अथवा कसैबाट मान सम्मान प्राप्त गर्न सकिने अतिथिको सत्कारको रूपमा सम्मान पाइने अवस्था आजको दिनमा रहनेछ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ त्यसै गरी काम गर्ने जस जाँगर र उमङ्गमा वृद्धि हुनेछ धार्मिक गतिविधि सांस्कृतिक समारोह र सामाजिक क्रियाकलापमा क्रिया सहभागी हुने अवसर मिल्नेछ त्यसै गरी मान सम्मान प्राप्त गर्न सकिने प्रशासनिक र विभिन्न खालका सरकारी कार्यहरूमा सजिलैसँग पुरा गर्न सकिने अव अथवा त्यस्ता झन्झटहरूबाट मुक्त पाउने अवस्था आजको दिनमा रहनेछ त्यसै गरी प्रतिस्पर्धी अथवा शत्रुवर्ग तपाईँको कुल भलो चाहने व्यक्तिहरूलाई परास्त गरेर आफू अगाडि बढ्न सकिने अवस्था आजको दिनमा रहनेछ प्रतिस्पर्धात्मक परीक्षाहरूमा पनि तपाईँको जित हुने योग आजको दिनमा रहेको छ सिंह राशि हुनेहरूको लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा यात्राको योग पनि रहेको देखिन्छ स्वास्थ्य अवस्था अनुकूल रहनेछ आफन्तजन र साथी सा भाइहरूको सहयोगको कारणले गर्दाखेरि आफूले आँटै ताकेका मनले चिताएका का कामहरू पुरा गराउन सकिनेछ सम्पन्न हुनेछन् त्यसै गरी पारिवारिक जमघटको अवस्था पनि रहनेछ त्यसै गरी आजको दिनमा लामो समयदेखि भेटघाट नभएका व्यक्तिहरूसँग मित्रहरूसँग शुभचिन्तकहरूसँग भेटघाट हुने अवसर पनि मिल्नेछ कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिनमा व्यापार व्यवसायमा घाटा अथवा नोक्सानीको अवस्था बेहोर्नुपर्ने योग रहेको देखिन्छ त्यसै गरी बलिको नकारात्मक प्रभाव बढेर जानेछ काम गर्ने जोस र उमङ्गमा कमी आउनेछ कार्यक्षेत्रमा रास आउनेछ त्यसै गरी मानसिक अवस्थाबाट पनि केही विचलित हुनुपर्ने अवस्था, अवस्था आजको दिनमा रहनेछ भने नकारात्मक खालका समाचारले मनलाई विचलित बनाउनेछन् तथापि आजको दिनमा प्रेम जीवन र दाम्पत्य जीवन भने सुखद र सफल हुनेछि तुला राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ सन्तानसँग मतभेद उत्पन्न हुनेछ दाम्पत्य जीवनमा असमझदारी बढेर जानेछ तथापि साथीभाइहरूको सहयोगको कारणले गर्दाखेरि आफ्नो महत्त्वपूर्ण कामहरू फत्ते गर्न अथवा पुरा गर्न सकिने अवस्था रहनेछ आजको दिनमा मान सम्मान पनि प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ भने सरकारी र प्रशासनिक काममा देखिएको विलम्बता अन्त्य हुनेछ सरकारी र प्रशासनिक कामहरू सजिलैसँग सम्पादन गर्न सकिनेछ कार्यक्षेत्रमा आफ्नो जिम्मेवारी सजिलैसँग पुरा गर्ने योग आजको दिनमा रहेको देखिन्छ भने बोलीको सकारात्मक प्रभाव बढेर जानेछ वृश्चिक राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहनेछ आफन्तजन अथवा घर परिवारबाट राम्रो सहयोग नहुँदाखेरि आफ्ना आँटे ताकेका कामहरूलाई पुरा गर्नको लागि कठिनाई उत्पन्न हुन सक्ने अवस्था रहेको देखिन्छ अध्ययन अध्यापनको क्षेत्रमा रुचि बढेर जानेछ खोजमूलक कार्यहरूमा सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ स्वास्थ्य अवस्था मध्यम खालको रहेको देखिन्छ भने दाम्पत्य जीवनमा असमझदारी बढेर जाने अवस्था रहनेछ धनु <laughs> राशि धनु राशि हुनेहरूको लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ आजको दिनमा सरकारी काममा झमेला बेहोर्नुपर्ने अवस्था रहनेछ त्यसै गरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ शत्रुववर्गलाई परास्त गरेर अगाडि बढ्न सकिने अवस्था रहनेछ त्यसै गरी सुखमा वृद्धि हुनेछ विलासिताका वस्तुहरूमा मन जानेछ उत्पादक क्षेत्रमा धनको खर्च हुने योग रहेको देखिन्छ भने बोलीको सकारात्मक प्रभाव बढेर जानेछ र यात्राको योग पनि रहेको देखिन्छ मकर राशि मकर राशि हुनेहरूका लागि आकस्मिक रूपमा धनलाभ का प्राप्त गर्न सकिने अवस्था रहनेछ आफूले गरेका कामबाट आत्मसन्तुष्टि मिल्नेछ सन्तान र आफ्ना सन्तानका गतिविधिबाट मनमा सन्तोष उत्पन्न हुने योग रहेको देखिन्छ त्यसै गरी आजको दिनमा आत्मविश्वास र कार्यक्षमतामा पनि वृद्धि हुनेछ धार्मिक र सामाजिक कार्यहरूमा व्यतीत हुनेछ समय व्यतीत हुनेछ त्यसै गरी आजको दिनमा मान सम्मान प्राप्त गर्न सकिने योग पनि रहेको छ कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा आर्थिक उन्नति प्रगति हुने योग रहेको देखिन्छ आफन्तजन सँग अथवा लामो समयदेखि भेटघाट नभएका मित्रजनहरूसँग पुनर्मिलनको योग रहेको देखिन्छ त्यसै गरी आजको दिनमा कुनै नयाँ क्षेत्रमा लगानी गर्ने योग पनि रहेको देखिन्छ भने व्यापार व्यवसायमा आर्थिक उन्नति हुनेछ आम्दानी बढेर जानेछ त्यसै गरी आजको दिनमा साथीभाइ दाजुभाइ अथवा आफन्तजनबाट प्रशस्त मात्रामा सहयोग प्राप्त गर्न सकिने योग रहेको छ मीन राशि हुनेहरूका लागि आजको दिनमा रोजगारी तथा व्यापार व्यवसायमा नोक्सानी अथवा घाटा भेर्नुपर्ने अवस्था रहनेछ आकस्मिक रूपमा धनको क्षति हुन सक्ने त्यसै गरी बोल्दाखेरि संयमता नपनाउँदाखेरि विभिन्न अबजस आइलाग्ने अथवा विभिन्न आरोप र प्रत्यारोपमा लाग्नुपर्ने अवस्था रहनेछ अशुभ खालका समाचारबाट मन विचलित हुने अवस्था रहनेछ तथापि प्रेम जीवनमा भने आजको दिनमा केही सुखद अनुभूति हुनेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार र हाम्रा कर्महरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहने भएको हुनाले गर्दाखेरि यदि हामीले सकारात्मक सोच सकारात्मक चिन्तन र सकारात्मक कर्म गरेर आफ्नो गतिविधिहरूलाई अगाडि बढायौँ भने पक्कै पनि ग्रहजनित जुन दुष्प्रभाव छ अथवा नकारात्मक प्रभाव छ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ भने शुभ फललाई अझ बढोत्तरी बनाएर अगाडि बढाउन सकिन्छ यो कुरालाई पनि मनन गर्नुहोला र तपाईँहरूको आजको दिन सबैको मङ्गलमय रहोस् म पनि बिदा हुन्छु नमस्कार

प्रपद्य नमस्कार यहाँलाई स्वागत छ कार्यक्रममा आदरणीय सज्जन भक्तवृन्द मानवले कुन आश्रममा जाँदा सबैभन्दा उत्कृष्ट हुन्छ भन्ने बारेमा हजुरहरूलाई नयाँ नयाँ जानकारीहरू परोस्न यानि पस्किन गइरहेको छ यो भगवत रूपी चिजहरू चाहिँ नि खानी होइन पान गर्ने हो जसरी शास्त्रले वर्णन गरे अनुसार पीवत भागवतम र समालयम मुहु हो रसिका भूमि भावुका हे विद्वान सज्जन भक्तवृन्द यो परमात्माका प्रिय वस्तुहरू चाहिँ नि पान गर्ने हो राम ला नाम लड्डु पेडा गोपाल नाम घि हरि नाम चिनी मिश्री घोली घोली चिनी र मिस्टी चाहिँ पानीमा घुलित गर्दाखेरि मिस्त्रीको अस्तित्व मेटाउँछ अनि पानी, पानी देखिन्छ पान गर्दाखेरि स्वाद के आउँछ मिठो मिस्त्रीको स्वाद आउँछ अहिले अलग अलग वस्तु छ अनि घुलित गरेर चाहिँ नि खाँदाखेरि मिस्त्रीको चाहिँ नि टेस्ट आउँछ हो त्यस्तो प्रकारको चिज चाहिँ नि कर्णरूपी कानद्वारा पान गर्नु पऱ्यो कथालाई खाने होइन कथा श्रवण गर्ने हो पिउने हो कथा कर्णद्वारा सोत्राकाशद्वारा कथालाई चाहिँ नि पान गर्ने हो कहिलेसम्म मुहो रो रसिका भूमि बाबुका बार बार जनम पर्यन्त यो शरीर जबसम्म पृथ्वीमा रहन्छ तबसम्म हामीले भगवत चर्चा चाहिँ नि गरिरहनुपर्छ चा। भगवत चर्चाभन्दा ठुलो मानवमा केही पनि छैन र त्यसमा पनि गृहस्था ब्रह्मचारी त्यहाँ गइसकेपछि बानप्रस्थ यो जति पनि हाम्रा चाहिँ नि आश्रमहरू छन् ओ यो आश्रमहरूमा सबैभन्दा राम्रो भनेको चाहिँ नि धन्य गृहस्था आश्रम हो गृहश्रम धन्य छ क्रिया त सब धेरै राम्रो छ किन भन्दाखेरि साधु सन्त राजा रन्क फकिर किटा किरा फट्याङ्ग्रा सर्प बिच्छु बाघ भालु चरा चुरुङ्गी इष्ट मित्र नाता गोता बन्नु बर्गादी राजस्व करहरू सम्पूर्ण तिरेर सबैलाई पछाएर आएको चिजहरू भगवानलाई अर्पण गरेर गृहस्थ्रमले खान्छ गृहस्थीले किसानले खान्छ जति ठुला नेता महाराजा भए पनि तिनीहरूले सबै कर सुसेर खाएका हुन्छन् तिनीहरूलाई शान्ति कोही पनि छैन कसैका छोरा छैनन् कसैका स्वास्थ्य छैनन् स्वास्थ्य छैन कसैको चाहिँ नि जति उठे पनि मन्त्री बन्न सक्दैन जित्न सक्दैनन् एउटा कुराले चाहिँ नि ती दुखित भएका हुन्छन् तर किसान चाहिँ नि सङ्घर्ष दुःख गृहमा बसेर सुख को अनुभूति गर्छ खोइ हाम्रा बाउबाजेदेखिका नै खेती किसानी गर्दै आए खोइ असिन कसरी माग्न परे पनि छैन मालिक बनेर सबै काम लाएर खुवाइरहेका छन् किन भन्दाखेरि स्वच्छ रूपले परमात्मालाई अर्पण गरेर परमात्मालाई टक्रियाएको चिज निवेदन गर्यो भनेदेखि त्यसको छवि राम्रो हुन्छ त्यसलाई सुख मिल्छ त्यसलाई शान्ति मिल्छ त्यसलाई समृद्धि मिल्छ र गृह आश्रम यति राम्रो हो र भन्दाखेरि एउटा सानो दृष्टान्त यहाँहरूलाई ल्याएर म बताउँछु देवी भागतमा बिहाची महाराजलमा समिता खोज्नु जानु जानुभएको थियो त्यहाँ घृताप्सरा क्षम छ नि नाच्दै रहेछ ती घृता चाहिँ अप्सरालाई ब्यासीले देख्नु भएन अनि ती घिता नाम गरेकी अप्सराले ब्यासीलाई देखिन् ब्याजीको रूप लावण्य ऐश्वर्य तेज देखेर लाजाले भुतुक्कै भएन ओहो न मलाई सराप पो हो कि कौपिन वस्त्र धारण गरेको छ लगौटी लागेका सन्यासीका साम्री मैले राम्रो काम गरिनँ ना। नारायण शिव अब मलाई राम्रो हुने भएन तत्कालै एउटा सुकी भनेको सुगाको चाहिँ रूप लिचिन् तो सुहाको रूप चाहिँ नि असाध्यै राम्रो चाहिँ नि बिहाजी महाराजले देख्नुभयो कति राम्रो चरो हो यसलाई समाउनु पर्यो भने जाँदाखेरि चरो सरक उडेर भुर्र उड चरो गयो त्यसको रूप लावण्य मद र ऐश्वर्य देखेर त्यसको शरीरबाट एउटा चाहिँ नि त्यस्तो शक्ति सञ्चय भएर बिहाजीका चाहिँ नि हृदयमा प्रविष्ट भयो त्यो शक्ति आयो त्यो शक्तिले उहाँलाई चाहिँ नि रक्त सञ्चार भएर काम बासना भएछ अनि एउटा यज्ञ गर्नु पऱ्यो भनिकन ब्याजी महाराज अरन्धी अरणी मन्थन गरेर भएको थियो अहिले जस्तो सलाई दाउराको रूप होइन दाउरालाई नै मदानी बनाएर नेतीद्वारा चाहिँ नि वेदका मन्त्रद्वारा आगो निकालिन्थ्यो त्यसरी मन्थना गर्दा गर्दै उहाँलाई त एकदम शरीर उत्तेजित भएर त्यो समाधिमा गएर चाहिँ उहाँको चाहिँ नि वीर्य पराक्रम गिरियो अनि त्यहाँ त एउटा बालक निक्लियो दीप्यमान बालक निक्लियो ब्याजी प्रसन्न हुनुभयो नुहाइ धुवाइ गरेर जातकहरूमा संस्कार गरियो अब यसको सुखबाट चाहिँ सुखीबाट चाहिँ नि यो जन्मेको यो बालकलाई मैले उसलाई देखेर काम बासना भएको कारणले यसको नाम सुख सुखदेव राख्नु पर्यो सुखदेव बढ्दै चढ्दै गए पूर्ण चन्द्र जस्तै बढ्दै गए बाबु तिम्रो विवाह गर्नु पर्यो पिताश्री म विवाह गर्दिनँ विवाह गरेर सुख शान्ति कहिले पनि हुँदैन म विवाह गर्दिन किन बाबु धन्या गृहस्थ्रम पिताश्री यो गृहस्थ जीवनमा त सुख शान्ति समृद्धि कहिले पनि हुँदैन कलत्र राय कलत्रम पशभ सुखादयो गृहमय कुषभूत सर्वेत मिथ्या क्षण भङ्गुराई सम्ी मरत सक्रिय प्रियम चला पिताश्री कलत्र भनेको कल्ला दुईटा दुईवटा ढिँडी खोर्सानी भएन भने श्रीमती के त्यस्तो संसारमा पनि बिहे गर्ने हो म गर्ने सुखदेवले है कल्ती बिहानीले सम्झाउनु भयो उहाँले देभागत पुरै सुनाउनु भयो मान्नु भयो जनकपुरमा पठाउनु भयो तिन महिनासम्म जनमहाराजलाई फोटोस दिएँ ढोका उभिनु भनिदिनु सुखदेव स्वामी उभिरहनु भयो कौपिन बसेर लाउनु भएको छ उभिनु भयो तिन महिनापछि भित्र आउनुहोस् भन्ने ल तिन दिन फेरि सु राजालाई राजकातले गर्दाखेरि समय चाहिँ त्यहाँ बस्नु भनिदिनु ए स्वर्गबाट धेरै अप्सराहरू आए नाचगान नृत्य गर्न लागे सुखदेव स्वामीका शरीरमा स्प गर्न लागे न कतै काम बासना उत्तेजित हुन्छ कि भन्दाखेरि के अब यता सगर राजाले भन्नुभयो जनकपुरमा यदि संसारमा कसैले भगवानको लीला जितेको छ भने भगवान्लाई छोडेर सुखदेव स्वामी मात्रै अरूले कसैले पनि जित्न सक्दैन मायालाई माया, माया जब निका छन् त्यस कारणले उहाँ फर्केर आउनुभयो अनि उहाँले चाहिँ नि पितृहरूका छोरीसँग विवाह गर्नुभयो र गृहताश्रममा रहनुभयो भनी यो वर्णन चाहिँ नि दै भागवतमा छ भागवतमा छैन भागवतमा आवाड ब्रह्मचारी रहेर सुखदेव स्वामीले राजा परिसरलाई सातै दिनमा चाहिँ नि मोक्ष प्राप्ति गराउनु गराउनुभयो भन्नेसम्मको कथा चाहिँ भागवत वर्णन गरिएको छ र त्यस कारण गृहता श्रममा पसेर सदाचारमा यदि बस्त छ मनुष्य भनेदेखि त्यसको जीवन मुक्त हुन्छ योलोक परलोक सुधारिन्छ भन्दै आजको कार्यक्रमबाट मैले पर्न चाहन्छु जय श्री राधे जय श्री कृष्ण